एकजना न्युज 24 के जति भन्ने है यसो दारी छ कुन त त्यसको नाम चाहिँ के हो त दारी हुँदाखेरि त्यो दारी नहुने भन्ने कुरा दारी हुने मान्छेसँग आपत्ति होइन भनौँ होला त्यसको आइडेन्टिटी मात्रै थाहा छैन हर्का स्याम्पाङ यस्तो हर्का स्याम्पाङ उस्तो भन्छ है फेसबुकमा बोलाएको एउटा इन्टरभ्यू लिनु आउनु नि त्यो न्युज 24 12 बजाइदिन रहेछ भने हर्का स्याम्पाङै होइन म पनि ल होइन जाइले काठमाडौँमा बसेर के गरेर रिपोर्टिङ गर्ने दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ यो चाहिँ अन्तिम सम वृक्षारोपण गर्ने टोलीहरू हो योभन्दा अगाडि अथवा दिनमा निकै धेरै सङ्ख्यामा श्रमदाताहरू उपस्थित हुनुहुन्थ्यो फर्किने क्रम पनि जारी नै छ यहाँ देखिरहनु भएको छ र हुन त अब के बुझाउनु तलसम्म त यसो बोकेरै जानुपर्छ होला होइन तर तर त्यो चाहिँ तपाईँहरूकै हातमा सुरक्षित होस् न हजुर मलाई होइन होइन एकछिन अब यहाँ सुत किन हेरी चाहिँ राख्नुपर्ने मै हो त मै हो त हेरे नहेरे चिटेरी परेर हेलो सर सामान बोकेर सकेको हो ल अब यहाँ भेला हौ आऊ पानी ल्याऊ पानी खाऊ पानी यहाँनिर कहाँनिर भन्नु यहाँनिर बस्यो यहाँ बस्यो अर्को अर्को डेन्जर हुँदैन यसले सबैजना सबैजना यहाँ एकछिन आइदिनुहोस् न अनि त्यस पछाडि हामी फेरि लाग्छौँ आफ्नो घरतिर घरतिर त भन्नु पर्यो होइन घरै सिधै घरै भनिदिने बुझ्ने भाषाले बोल्नु यता एउटा फोटो खिचौँ ए मेरो क्यामेरा कहाँ छ मोबाइल कहाँ छ मोबाइल खोइ मेरो मोबाइल हेरौँ एउटा एकछिन यता मोबिलबाट ऊ पर गएर लागेर बसौँ ल हुन त हामी नबोली बसौँ प्राणी ठिक छ त ल रेडी भयौँ ल के अरे ल ल है अब नबोलौँ है दुई मिनट चाहिँ ल सबैजनालाई हार्दिक धन्यवाद हार्दिक धन्यवाद छ यता फर्काएर बोले उता बुझेन होला दाजु चुप लाग्नु है भरै बोल्नुपर्छ कराउनुपर्छ र सबैजनालाई हार्दिक धन्यवाद छ हामीले यहाँनिर आज ठुलो काम गऱ्यौँ कत्रो गऱ्यौँ हो ठुलो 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 काम गऱ्यौँ है अब चुप लाग्नु है के छ भने किन ठुलो कसरी ठुलो काम गऱ्यौँ त भन्दाखेरि बिरुवा रोपियो एउटाले सबैजना
ले पसिना बगायौँ आज. कोही मान्छे त के अब 90% मान्छे फर्किसक्नुभयो होइन. सबै मान्छेको उस्तै के अरे बानी पनि हुँदैन, कति मान्छेले आदत बसेको हुँदैन. यस यो टोली चाहिँ हाम्रो कमान्डो ट्रेनिङ पास गर्ने टोली, कमान्डो टोली होइन आजको दिनको है, कमान्डो टोली. के टोली हो जोस होइन, उहाँहरू पनि कमान्डो टोली नै हो तर गइहाल्नु भयो. हामीले चाहिँ अन्तिम परीक्षा पास गर्नु बस्यौँ यहाँ है. सबैजनालाई हार्दिक धन्यवाद छ. यहाँ विभिन्न चोकबाट हामी आएका छौँ, विशेष त धरानकै धेरै होला, कोही धरान बाहिरको पनि छौँ होला है. हामीले चाहिँ नि ठुलो काम गरिरहेछौँ. यति ठुलो वृक्षरोपण संसारमा कहीँ भएकै छैन म दाबी नै गर्छु. सबै नेपालभरिकै बिरुवा सकिसक्यो है. अब गर्ने के भइसक्यो, रोपेको छ के थाहा, अर्को हप्तामा फेरि सुसुला बजाइन्छ कि होइन. रोप्नुपर्छ, त्यसै रोप्ने हो है. हामीले जानेकै बिरुवा रोप्नु. यहाँनिर हाम्रो अगाडि छैन यसरी यो बिरुवा छ चिटिक्कै पारेको होइन, हामी जस्तै खालको. अब यो छैन, ठुलो हुँदै जान्छ. यहाँ फुल फुल छ, फल फल छ. यस्तो खालको हामी धरती बनाउँदैछौँ जुन धरतीमा होइन फलफुलहरू, फुलहरू होइन रुखहरू थुप्रै होस् भन्ने हो. त्यसका लागि हामी सबैले कोसिस गरिराखेका छौँ. धैर्य धारण गरौँ होला एक मिनट जति चाहिँ, अझै सकेको छैन नि. भाषण होइन कि यो चाहिँ, भाषण त ठुलो नेताले गर्छ, म त सानो फुचेछु. बिद्धो नै हुँदै रहेछ त्यहाँ है, बिद्धो नै रहेछ है. दुई मिनट चाहिँ फुलागौँ न. यसले हाम्रो धैर्यता कति रहेछ भन्नेको परीक्षा पनि गर्छ क्या. हामी कति अनुशासित रहेछौँ, कति धैर्य गर्न सक्छौँ. तपाईँलाई थाहा छैन होला, म कहिले कहिले नि केही नखाइकन दिनभरि काम गर्छु. तर एक दुई दिन अघिदेखि चाहिँ हाम्रो बहिनीहरू धरना बस्नुहुन्छ, अनसन बस्नुहुन्छ कि, त्यसले गर्दा हो. म कतिको चाहिँ रहेछु भन्छु कि आफूलाई, एकदम म चाहिँ परीक्षण गर्छु. तपाईँहरू पनि त्यस्तै बन्नुपर्छ जस्तो लाग्छ है. म सितिमिति डगमगाउँदिनँ गाउँदिनँ किन भन्दाखेरि नि, त्यो भित्रबाट त्यति धेरै आत्मविश्वास छ जस्तो लाग्छ क्या है. अहिले रातभरि भोलि बिहानदेखि फेरि रातभरि फेरि तपाईँको चाहिँ 72 घन्टा रोप्ने भने पनि म त रोपिरहन्छु. तर अब सबैजना त्यस्तो हुँदैन होइन, भन्नुको मतलब मैले यहाँ अब फेरि आफ्नो बढाइ चढाइ गर्नु खोजेको होइन. हामी आफूले आफैलाई एकदम धेरै दुःख दिनुपर्छ. सुखको खोजीमा मान्छे कमजोर हुँदै गएको हो क्या हामी है. हामीलाई भोकै लागेको छैन है, दुःखै पाएको छैनौँ, पसिनै बगेको छैन. धरान जस्तो आधुनिक सहरमा त झन्झट बगाइराख्ने कुरो पनि भएन होइन. तरकारी किन्नु जाँदा पनि स्कुटीमा सुरु जानुपर्ने, होइन भने पनि सफारी र टेम्पोमा जानुपर्ने होइन. खोइ त भारी बोकेको, खोइ बोकेको. तपाईँहरूलाई विश्वास नलाग्ला, म यो चुच्चो चुच्चो सबै डाँडा पुगेको छु. क्या खोजेको त्यसरी भन्नु मन लागेको होला, खोइ के खोजेको खोजेको है. भन्नुको मतलब होइन, एक्सर्साइज गर्नुपर्छ क्या, शारीरिक व्यायाम गर्नुपर्छ. जुन हामीले गऱ्यौँ आज थुप्रो गऱ्यौँ. तपाईँहरू सबैजना धेरै बलियो मान्छे हुनुहुँदो रहेछ. सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु. तपाईँहरू जस्ता मान्छेहरू सँग भेट्न पाउनु मेरो लागि ठुलो भाग्यको कुरा हो. म जस्तो मान्छेसँग भेट्न पनि भाग्यको कुरा हो कि होइन है, त्यस्तो छ. अब धरानमा धरानी जनता तपाईँहरू नै हुनुहुन्छ म जस्तो लाग्छ. कतिले त दिएन पनि होला, ठिकै छ होइन. जितिहालेँ पर्दैन सबै है. मैले जितेर गलत भयो जस्तो पनि कतिले चाहिँ सोच्दो रहेछ क्या होइन. भ्रष्टाचार गर्दैन होइन, यसो चिल्लो चाप्लो भएर हिँड्दैन, खालि दुःख दिएको छ, आफू पनि दुःख गर्छ, के खालको हो यो भन्छ. तर वास्तवमा मैले बुझेको छु
यो धरानलाई कसरी जोगाउने भन्ने है कसरी यसलाई बनाउने भन्ने बारेमा मसँग एउटा गहिरो भिजन छ योजना पनि छ अब हामीले यसरी बिरुवा रोप्दैछौँ अब केही दिन पछाडि हामी साबुन फ्याक्ट्रीमा काम गर्छौँ है त्यहाँ पनि सबैलाई करको बात भन्दिनँ बिहानदेखि बेलुकासम्म होइन है भ्याएसम्म गर्छौँ हामी है गर्छौँ त्यो पनि बनाउनुपर्छ धरानले आफ्नै साबुन उत्पादन गरौँ न होइन दाँत कटाउने सिन्कासम्म पनि हाम्रो छैन धरानको है त्यसो भएको कारणले गर्दाखेरि हामी आफै उत्पादन गर्छौँ भनेर लागिरहेका छौँ धरानमा उद्योगहरू खुल्छ है धरानमा उद्योगहरू त्यसै खुल्छ त गफले खुल्दैन गफले त चन्द्रमै पुगेको होइन उहिले हामी के पो थियो स्विजरल्यान्डभन्दा पनि राम्रो पो बनेको होला त देश त होइन सबैको पासमा चाहिँ नै रोजगारी पनि मिलेकै होला उहिले नै तर गफले चाहिँ हुँदैन हामीले सबै मिलेर काम गर्नुपर्छ र त्यो सन्देश हामीले वास्तवमा छरिरहेका छौँ है त्यस्तो छ भोलिको दिनमा तपाईँ हामी यहाँनिर आउँदाखेरि पनि एउटा रमाइलो फिल होस् हाम्रा छोराछोरीलाई हाम्रो नाति नातिनीलाई है हामीले चाहिँ नै यो कामहरू गरेको देखेर प्रेरणा मिल्छ आज मसिना बालबालिका हुन त अघि नै गइहाल्नुभयो होइन उहाँहरू अब हामी जस्तो दिनभरि खट्न सक्ने पनि होइन ती बालबालिकाहरूको मस्तिष्कमा श्रम गर्नुपर्छ भन्ने छाप पसिसक्यो एक समयमा धरान भनेको चाहिँ लागु औषध खाने गजेडीहरूको सहर हो भनेर चिनेको थियो नि थिएन थियो है अहिले धरान भनेको चाहिँ श्रमदाताहरूको सहर हो भनेर चिनेको छ यहाँ तेर्थुमबाट कि को कहाँबाट पनि म आएको छु भन्दै हुनुहुन्छ अहिले होइन है अब एकछिन त्यो त्यहाँ मैले भला कसरी गर्नु खोजे होइन नि किन तेर्थुमको मान्छे यहाँ आएर श्रम गर्नु खोज्छ त के हो खासमा है भन्दाखेरि जसले श्रमलाई सम्मान गर्छ त्यो मान्छेले जहाँ पुगेर पनि गर्छ क्या यो खालको काम त्यो चिज छ त्यसो भएको कारणले गर्दाखेरि हामीले यो काम गरिरहेका छौँ जसको सन्देश दुरत्तर पर अघि भर्खर भद्रपुर होइन झापा भद्रपुरदेखि अस्तिको हप्ता आउनुभएको आजसम्म उहाँले काम गरेर होइन जानुभयो उहाँको मनमा के होला त उहाँ त धरानवासी त हो ती कुराहरू भनेको चाहिँ हाम्रो दुरत्तर सन्देश त्यहाँसम्म गएको छ भन्ने चिज हो आज आसामबाट मान्छे आउनुहुन्छ सिक्किमबाट मान्छे आउनुहुन्छ बिरुवा लिएर स्वागत गर्नुहुन्छ है के को खाँचो छ त होइन राष्ट्रियता पनि त उहाँहरू चाहिँ नै हाम्रो नेपाली भाषी भए पनि उहाँहरू इन्डियन सिटिजन होइन उहाँहरूले हामीलाई किन सहयोग गरिराख्नु भएको छ भन्दाखेरि हाम्रो म्यासेज त्यहाँसम्म गएको छ त्यो सन्देश म आफैले बनाएको होइन मैले जति बनाएँ त्यति नै तपाईँले पनि बनाउनु भएको छ त्यो हामी सबै मिलेर बनाएको धरानको गरिमा हो तर यो गरिमालाई चाहिँ बदनाम गर्न खोज्ने तत्त्वहरू पनि थुप्रै छन् अब यसरी नै जाने हो भने त अब खतम बनाउने भयो यसले त भनेर चाहिँ वरिपरिबाट घेरा हालेर होइन मलाई चाहिँ नि थुप्रै दुःख दिने मान्छेहरू पनि छन् छैन फेसबुकमा हेर्नुपर्छ ए के भन्दै आउँछ के भन्दै आउँछ कहिलेहरू त यसो आउनु नि काममा गर्नु भन्छु आउँदैन फेरि होइन आएको भए त अघि बिहानदेखि अहिलेसम्म गर्दाखेरि 12 बजिहाल्थ्यो बज्दैन थियो त अनि अब म केही हुन त यहाँ पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ तर उहाँहरू भनेको चाहिँ सत्य तथ्य है फिल्डमा आएर रिपोर्टिङ गर्ने पत्रकारलाई म पत्रकार भन्छु अफिसमा बसेर है कुनै एउटा घटनालाई चाहिँ तपाईँको उछालेर है पैसा कमाउन चाहने मान्छेहरू पनि थुप्रै छन् एकजना News24 कि के जति भन्ने है यसो दारी छ कुन त त्यसको नाम चाहिँ के हो दारी हुँदाखेरि त्यो दारी नहुने भन्ने कुरा दारी हुने मान्छेसँग आपत्ति होइन भनौँ भनौँ त्यसको आइडेन्टिटी मात्रै थाहा छैन हर्का स्याम्पाङ यस्तो हर्का स्याम्पाङ उस्तो भन्छ है फेसबुकमा बोलाएको एउटा इन्टरभ्यू लिनु आउनु नि त्यो News24 12 बजाइदिन रहेछ भने हर्का स्याम्पाङै होइन म पनि ल होइन जहिले काठमाडौँमा बसेर के गरेर रिपोर्टिङ गर्ने है यहाँ पो आउनुपर्छ त माटोमा होइन ढुङ्गा बोक्दै इन्टरभ्यू लिने हो बिरुवा बोक्ने है एक एक डोको फस्याङ फस्याङ अनि के छ हजुरको
मैले पनि त्यसरी नै उत्तर दिने होला नि त हैन हावामा त्यस्तो नगर्नुहोस् म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु है नहुने नहुने कुराहरू क्या है कसको के जति भरे कसो के जति अब कुनै स्पेसिफिक जान चाहिँ तर पत्रकार साथीहरूले फिल्डमा आएर भन्नुपर्छ है फिल्डमा आएर रिपोर्टिङ गर्नुपर्छ कुनै पनि घटनाको पक्ष विपक्ष हुनुसक्छ त्यसलाई चाहिँ पक्षको पनि कुरा लिने हो सुन्ने हो सोध्ने हो विपक्षको पनि कुरा लिने हो सुन्ने हो अनि त्यस पछाडि तपाईँको चाहिँ सन्तुलित समाचार सम्प्रेषण गर्नुपर्छ होइन भने समाजमा भ्रमहरू सिर्जना हुन्छन् अनि भ्रमको पछाडि अन्धकारको पछाडि धकेल्ने पत्रकारको धर्म होइन कर्म होइन पत्रकारको कर्म धर्म भनेको चाहिँ यो समाजलाई होइन जे हो सत्य तथ्य जानकारी गराउने है अँध्यारो भइराखेको ठाउँमा यसो बत्ती बाल्ने काम गर्नुभयो त्यस्तो चिज हो जस्तो लाग्छ कि कसो पो हो त्यस्तो हो अब हामी तपाईँहरू भनेको चाहिँ नि काम गर्ने मान्छे हो काम गर्ने मान्छेले पाखुरा बजाउँछ है काम नगर्ने मान्छेले के बजाउँछ मुख मात्रै बजाउँछ है मुख पनि राम्रो बजाएर त हुन्थ्यो भ त भनिराख्छ क्या होइन हामी जस्तो छ नि मजा मजाको गीतहरू होइन मान्छेको चाहिँ नि अन्तर्हृदय छुने गीतहरू सबैलाई जुटाउने सबैलाई उठाउने गीतहरू त्यस्तो खालको चाहिँ अभिव्यक्तिहरू दिए पनि त हुन्थ्यो गरेको छ गरेको छ है ब्याप्या गरेको छ त्यो के अर्थ छ त्यसको त्यो यस्तो मान्छेहरू त तपाईँको धरतीको बोझ हुन् है धरतीलाई पनि कति भार भइरहेको होला के बोक्नु पर्यो नि मैले भनिरहेको होला होइन र आँस पनि उठ्छ क्या घरिघरि रिस पनि उठ्छ बेसरी होइन अनि कतिले चाहिँ देशभक्ति भएन यस्तो मलाई सिकाउने देशभक्ति है देशभक्ति मलाई सिकाउने अरे छक्क पर्छ देशै भनेको थाहा छैन होला के कुरा गर्नु के भनौ न गर्नु के अनि देशै भन्ने थाहा छैन भने भक्ति भने के हो र मान्छेको नाम त होइन होला त्यसले गर्दाखेरि त्यस्ता साथीहरूलाई पनि मेरो भनाइ त्यस्तो छ अब फलफुलको नाम लिन्न म आज फलफुलको नाम लिन्न आज छक्क पर्छु नेपालमा जति पनि सभा सम्मेलन हुन्छ है दलहरूको हर्क साम्पाङको नाम नलिकन हुँदै हुँदैन के साह्रो डराएको होइन के साह्रो डराएको अच्छा है म त एउटा सानो ठाउँको सानो मान्छे भयो त होइन र म आफूलाई कहिले ठुलो भनेको छु तपाईँहरूको सामुन्ने भनेको छु ठुलो भएको यसरी किन काम गर्नु होइन हो गएर हिँड्थेँ नि म पनि 15 सेक्युरिटी राखेर होइन सानो मान्छेको बारेमा है कहिले कसैले मैले दोष्या छैन तर उनीहरूले चाहिँ मलाई नदोषेको न भाषणै पुरा हुँदैन क्या है पत्रकार सम्मेलनहरू गर्छन् खाली विषयवस्तु चाहिँ अर्को सम्पन्न भाग्य मान्यो सम्झिन्छु म आफूले कमसेकम त्यहाँ पुगेछ क्या हाइट है त्यहाँ पुगेछ नि त हाइट त अब होइन अर्क साम्पाङलाई नदोषी भाषा नै नहुने तर जति दोषे पनि केही हुँदैन है हुन्छ त हुँदैन लु अब धेर नबोलौँ होइन जति हामी बोले पनि त्यति नै हो फेरि अहिले देश बिग्रिन्छ भन्ने खतरा होइन धेरै बोलेपछि देश बिग्रिन्छ अब भन्छन् मान्छेले ए नगर प्रमुख भएर के साह्रो बोलेको भन्छ अनि धरानी जनताले लाटा के अरे ढुङ्गा जस्तो पक्कै लाटा चाहिँ नि मान्छे छानेको त होइन है गीतकार हो अर्क साम्पा सामाजिक अभियन्ता हो अर्क साम्पा होइन भ्रष्टाचार व्यथिति गुन्डागर्दी अन्य अत्याचार र अराजकताको विरोधी हो अर्क साम्पा है उसले राम्रो राम्रो स्टेटसहरू लेख्छ गीत सुनाइरहन्छ मनोरञ्जन पनि गराउँछ होइन जनताको सेवा सुविधा गर दिन्छ जनतालाई हक अधिकार चाहिँ सुनिश्चित गर्छ भनेर न मलाई चुनेको होला
अनि मेयर हुने बित्तिकै चाहिँ मुखमा बुचो लाएर बसिराख्नु अरू उसले जे भन्दा चुपो लाग्नु अरे त्यो चाहिँ म होइन है म परिवर्तन ल्याउन आएको मान्छे हो मेयरको पदमा जागिर खान आएको मान्छे हो र म है आज म नबोलेको भए हाम्रो भेट हुन्थ्यो र है पक्कै लाटा जस्तो है खदामालाई यति लाएर चाहिँ यति माथि लाएर यसो गरेर हेर गरेर बसिरहेको भए हाम्रो भेट हुन्थ्यो आज ए हामी त एउटा परिवार भइसक्यौँ होइन को कुन घरमा बस्छ भन्नेसँग कै सरोकार हामी त एउटा परिवार हो होइन लाखौँ लाख सदस्य भएको एउटा ठुलो परिवार हो श्रमदाताको परिवार यस्तो चाहिँ नि मान्छेलाई अनि परिभन्छन् है अब धेर नभनौ फेरि निन्द्रा आउँदैन होला उनीहरूको है हामी त अब काम गऱ्यो अब अलिअलि गलियो मजाले सुतिन्छ उनीहरू चाहिँ फेरि रातभरि कतिखेर ढक्क पर्छ कसैको काम चाहिँ के रहेछ भने मेरो स्टेटस गर्ने रहेछ क्या बिहानै के भन्छ भनेर अब निकै सबैले उठ्छु दुई बजी नै एउटा स्टेटस लगाइदिन्छु हेर बिहानै गरेको भन्छ उचाइ फेरि रातभरि जागरण बसेर कतिखेर चाहिँ अर्को जान्नु कि स्टेटस आउँछ र गराउनु भनेर बसिराख्दो र सुत्नु नि होइन अनि बिहान एउटा स्टेटस लेखिदिन्छु कि अलिकति छेडछाड गरेर लेखिदिन्छु दिनभरि म आरामले काम गर्छु होइन यी हाँस्यो खुस्यो अघि बिहानको स्टेटसमा बाजिरहेको छ अहिले हेर्ने अब एकछिन बेलुका जान्छु फेरि एउटा लेखिदिन्छु फेरि रातभरि बाजेर घर अहिले अनि साह्रै धेरै बिचराहरू हाइपर टेन्सनको औषधि खाना खाना भइसक्यो होला त्यसो नगर्नुहोस् र यति भन्न चाहन्छु सबैजनालाई हार्दिक धन्यवाद छ हार्दिक नमस्कार सबैजनालाई ल यति भन्नु है त धन्यवाद भएको यो चर्माको औजार चाहिँ तलसम्म एक एकवटा बगेर लगिदिनु होला।